हैन हजुरले युट्युबर भन्दा खुसी लाग्यो कतले त युट्युबे पनि भन्दिन्छ नि त्यही हो र त्यो भन्दा त यो राम्रो छ अब करोडौं कमाए युट्युबबाट भन्छन् हैन भन्छन् होला हाम्रो सब्स्क्राइबर चाहिँ धेरै देख्दाखेरि तर सब्स्क्राइबर चाहिँ हामीले छोटो समयमा पाएको भाग्यजीको हाम्रो दर्शकहरु त नेपालीहरुको मन त सगरमाथा भन्दा पनि ठूलो छ 2 करोड हाराहारी सहयोग प्राप्त भएको छ होला जस्तो 80 लाखकै हात उहाँले हालिसक्नु भएको छ हैन 80 लाखको हात 5 लाखको खुट्टा हामीले सोचेको र कल्पना गरेको दर्शकले चाहेको भन्दा पनि राम्रो हात हालेर कृष्ण ओली भाइ अहिले नेपाल आउनु भएको छ गुरु लोलीपप खाइरहने क्यारेक्टर हुन्छ अनि गुरु आराम हुनुहुन्छ नि गुरु के छ टाइपको त्यो एकदमै चट्टु क्यारेक्टर हैन त्यो फन क्रिएट गरिरहने क्यारेक्टर टेलिभिजन मेरो घरमा छ म खोलेको छैन अहिले धेरै भयो बाहिर गाई भनेर त राखेको हुन्छ भित्र गधा देखाइन्छ नेपालमा हेर्यो भने 10 देखि 15 डलर आउँछ 1 लाखले हेर्यो भने त्यही भिडियो अमेरिकामा हेर्यो भने 2-300 डलर आउँछ तर भिडियो चाहिँ 10 मिनेट भन्दा लामो हुनु पर्यो मलाई कति कमाउनु हुन्छ महिनामा एभरेजमा 1.5 लाख राखौँ म त 7-8 करोड भन्दा धेरै गयो जस्तो लाग्छ 7-8 करोड तपाईले बाँडी सक्नुभयो लगभग दिइ सक्नुभयो पर्सनली मैले 22 लाख त बाँडेकै छु मेरो कमाईको पनि नमस्कार म हुँ रजत पटङ्कल यानी कि प्रकाश सुवेदी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ दर्शकहरु हिन्दीमा एउटा भनाइ छ वक्त वक्त की बात है यसलाई ठ्याक्कै नेपालीमा भन्नुपर्दा समय समयको कुरा हो आज हामी त्यही समयको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ कुनै बेला यस्तो थियो कि टेलिभिजन अत्याधिक लोकप्रिय मानिन्थ्यो सन्तोष पन्तको हिजो आजका कुरा हेर्न मान्छे कुरेर बस्थे आज विजय कुमार पाण्डेको दिशानिर्देश आउँछ भनेर चर्चा हुने गर्थ्यो आज तितो सत्य भोलि मेरी वास्तै पर्सि जेरे खोर्सानी आउँछ भनेर मान्छेहरू उत्सुकतापूर्वक पर्खिरहन्थे अरू चेतनामूलक कार्यक्रममा अभिनय गरेकै भरमा पनि कलाकारहरूको चर्चा हुने गर्थ्यो त्यो कुनै समय थियो अहिले पनि टेलिभिजन च्यानलहरू त पहिलाको भन्दा धेरै मात्रै होइन धेरै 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 छन् जसरी धेरैको संख्यामा टेलिभिजन खुलेका छन् त्यति नै टेलिभिजनको आकार प्रकार पनि बढेको छ यतिसम्म कि घरको भित्तै भरिने गरी अत्याधुनिक स्मार्ट टिभीहरू सजाइएका हुन्छन् तर ती स्क्रिनहरू बहुतै कम अन हुने गर्छन् टेलिभिजन नहेरेको महिनौ भइसक्यो भन्नेहरू भेटाउने गरेको छु मैले पनि भन्नुको मतलब अचेल टेलिभिजनमा आउने कार्यक्रमको समेत मूल्याङ्कन युट्युबले निर्धारण गर्ने गरेको छ युट्युबमा भ्यू गएको आधारमा कार्यक्रम लोकप्रिय भए नभएको आकलन गर्ने गरिन्छ जतिसुकै ठुला वाल टिभीहरू घरमा सजाइए तापनि आज भोलि टेलिभिजन कार्यक्रम हेर्ने भनेको मोबाइल या ल्यापटपमा नै हो र घरमा सजाइएका ती वाल टिभीहरूमा समेत इन्टरनेट कनेक्ट गरी युट्युबकै कार्यक्रम हेर्ने गरेको स्थिति छ यतिखेर जे होस् युट्युब यतिखेर सूचनाको सबैभन्दा ठुलो सम्वाहक हुने गरेको छ मनोरञ्जनको पर्यायवाची बनेको छ अझ भनौँ मानव जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ भन्दा पनि फरक नपर्नुपर्ने हो युट्युबमा आएको एउटा सानो रिपोर्ट या अन्तर्वार्ताका कारण मान्छेहरू रातारात भाइरल हुने गरेका छन् अघोरी बाबालाई नि हेर्नुस् न कुनै लोकप्रिय कलाकार भन्दा कम देखिएका छैनन् यतिखेर झापाका अशोक दर्जी हुन् वा धादिङकी कमलागी मिरेस सबैलाई एकाएक र रातारात स्टार बनाइदिएको छ युट्युबले अरू निर्माता छवि ओझालाई समेत मास्क लगाएर हिँड्ने बनाइदिएको छ युट्युबले पहिला पहिला एउटा कार्यक्रम बनाएर टेलिभिजनमा प्रसारण गराउन सक्नु भनेको महाभारतको युद्ध जिते चाहिँ हुन्थ्यो टेलिभिजनका हाकिमहरू यसरी ठुलो पल्टिन्थे कि के भनौँ ब्ल्याक लेभलको पार्टी बिना त उनीहरूको कुरा सुन्न पनि चाहँदैनथे अचेल तिनै हाकिमहरू कसले चिया खुवाइदेला भनेर आश गर्ने अवस्था छ यो सब युट्युबको कमाल हो तपाईहरुसँग एउटा मोबाइल छ र इन्टरनेटको एक्सेस छ भने तपाईं टेलिभिजन च्यानलको मालिक बन्न सक्नुहुन्छ सकिएन नि तर यसो भनिरहँदा यसमा पनि विकृति र विसङ्गतिहरू थुप्रै छन् सकारात्मक भन्दा नकारात्मक कुराहरूले समाजलाई दिग्भ्रमित पारिरहेको छ बाहिर एउटा हेडिङ हुन्छ थम्बनेल अर्को हुन्छ अनि भित्र सामग्री अर्कै हुन्छ पाच्यभन्दा अपाच्य सामग्रीका कारण समाज बिथोलिएको छ यसको सदुपयोगभन्दा दुरुपयोग गर्नेहरूको संख्या बढ्दो छ यतिसम्म कि कुनै कार्यक्रममा अतिथिभन्दा युट्युबरहरूको संख्या दोब्बर हुने गरेको मैले अनुभव गरेको छु फेरि उनीहरू त्यो कार्यक्रमको प्रमोसनका लागि आएका पनि हुँदैनन् उनीहरू बस भाइरल हुने विषयवस्तुको खोजीमा भौँतारिरहेका हुन्छन् यसो भन्दै गर्दा सबै युट्युबर तथा युट्युबहरूको धन्दा एउटै हुन्छ भन्ने मेरो आशय पनि होइन कतिले युट्युबकै माध्यमबाट समाजमा उदाहरणीय कार्य गरेर नाम कमाएका छन् आज हामी यस्तै दुईजना युट्युबर भाइहरूलाई प्रस्तुत गर्दैछौँ जसले युट्युबको माध्यमबाट असहाय दीन दुखी गरिबहरूको सेवा गर्दै आइरहेका छन् करोडौं रुपैयाँ उठाएर बाँडेका छन् यिनीहरूले ती दुई दाई भाइ हुन् अहिलेका जल्दा बल्दा यूट्यूबर भाग्य न्यौपाने। नमस्कार, म भाग्य न्यौपाने भनेको त सुन्नुभएकै होला। र अर्का हुन् शिशिर भण्डारी। आज हामी यी दुईजनासँग युट्युबकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कार्यक्रममा दुवैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। नमस्ते, नमस्कार। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र चाहिँ युट्युबमा प्राइम टेलिभिजनकै युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म शिशिर भण्डारीको नमस्ते। म भाग्य न्यौपानेको नि सबैलाई स्वागत छ है त प्राइम टेलिभिजनमा। भाग्य भाइको एउटा गजब छ के त्यो सुन्ने। नमस्कार, म भाग्य न्यौपाने। सुरु गर्दिम अरे के अन्तिमतिर भन्नु होला। अन्तिमतिर भन्नु होला। अच्छा, सबभन्दा पहिला युट्युबबाटै कुरा सुरु गरौँ होइन। हुन त शिशिर भाइ कलाकार मान्छे होइन, दुई दुईवटा फिल्म लाग्दै पनि छन्, फिल्मका बारेमा कुरा गरे नै छौँ होइन। तर दुवैजना यतिखेरका एकदम जल्दो बल्दो युट्युबर भन्दा हुन्छ के हो? तपाईँको इच्छा हो। हाम्रो युट्युब चलाउने भएपछि युट्युबर भन्नु पनि राम्रो हो, तर अलिकति युट्युबरलाई चाहिँ नेपालमा अलिक राम्रो तरिकाले हेरिँदैन क्या अहिले। मलाई त कसैले के गर्छस् भनेर सोध्दा युट्युब चलाउँछु भन्न पनि लाज लाग्दो भइसकेको छ। किनकि त गम्भीर कुरा गर्नु हो नि त। किनभने कतिपय व्यक्तिमा सबैतिर असफल भएपछि युट्युब चलाउने भने यस्तो पनि भएको छ। त्यही पनि युट्युबभित्रका कन्टेन्टहरूको कारणले गर्दा पनि म यस्तो भिडियो हाल्छु भन्दा पनि विदेशतिर है नेपालको त भिडियो हेर्दै कस्तो कस्तो हाल्छन्, मान्छेहरूले पनि झुक्याउन मात्रै खोज्छन् भन्दाखेरि आफू युट्युबर हो, आफू युट्युबमा भिडियो बनाएर हाल्छु भन्न अलिक अप्ठ्यारो जस्तो लाग्छ क्या कहिलेकाहीँ। हो होइन, हजुरले युट्युबर भन्दा खुसी लाग्यो। कतिले त युट्युबे पनि भनिदिन्छ नि त्यही हो, त्योभन्दा त यो राम्रो छ। किनभने त्यो होइन युट्युबर भनेर इन्डियामा हेर्नुहोस्, मेरो विचारमा अन्य देशमा हेर्नुहोस्, अहिले इन्डियामा शाहरुख खान सलमान खानको भिडियोभन्दा अमित बराना र आशिष सास्रानी बिबीके भाइन संस्थाको भिडियोहरू इन्टरनेटमा रुचाउँछन् त्यहाँ। तर नेपालमा चाहिँ अलिक विकृति धेर भएको जस्तो लाग्छ मलाई। होइन, बडो गम्भीर कुरा होइन, गम्भीर विषयको उठान होइन भाग्य भाइले। होइन होइन, त्यो त होइन, गम्भीरै त होइन, तर अलिकति त्यो परिचय दिन चाहिँ अलिक हुन्छ नि। मलाई मेरो फेसबुकमा पनि मैले युट्युबर भनेर होइन नर्मल रिपोर्टर भनेर राखेको छु। कति सामाजिक अभियन्ता पनि भन्नुहुन्छ हामीलाई। हजुर, त्यस्ता युट्युब थ्रु चाहिँ समाजका विभिन्न चाहिँ दुःख पीडा कष्टलाई उठाइरहेको भएर चाहिँ समाजसेवी सामाजिक अभियन्ता पनि भन्नुहुन्छ हाम्रो नामको अडियो। ठिक छ, त्यो त भन्नुहुन्छ कि, तर जसरी भाग्य भाइले चाहिँ युट्युबर भन्दाखेरि म युट्युबमा काम गर्छु भन्दा चाहिँ अलिकति मलाई अप्ठ्यारो हुन्छ। म त्यो भन्दिनँ, म परिचय लुकाउँछु। मैले फेसबुकमा पनि रिपोर्टर भनेर राखेको छु आफ्नो भनेर भन्नुभएको छ नि। वास्तवमा हो लुकाउनु पर्ने जस्तै छ स्थिति। शिशिर भाइलाई भन्नु होइन होइन भन्नाले त्यो त अब युट्युबर भाषा मात्रै लुकाउने हो, काम त लुकाउन हुँदैन। हरेक क्षेत्रमा त एउटा व्यतिथिहरू विकृतिहरू त भइहाल्छ होइन। हामीले राम्रो गरिरहेछौँ, दर्शकले राम्रो देखिरहनु भएको छ भनेदेखि जुन ट्यागहरू युट्युबै भनेर अरू कसैलाई लाग्छ भने हामीलाई त्यो ट्याग लगाइएको छैन। हामीले चाहिँ त्यसमा खुसी हौँ, हामीले राम्रो गर्दैछौँ युट्युब थ्रु पनि। र चाहिँ केही कतै हरेक क्षेत्रमा नराम्रा कुराहरू त भइहाल्छ नि। इन्डियामा पनि नराम्रा युट्युब च्यानलहरू पनि छन् होइन, जसले चाहिँ अलिकति नराम्रा कन्टेन्टहरू युज गर्छन्। तर त्यो हरेक क्षेत्रमा हुन्छ। नेपाली चलचित्र नि राम्रो चलचित्र हुन्छ, नराम्रो चलचित्र हुन्छ। तर आज जसरी यहाँ हाम्रो प्राइम स्टुडियोमा आएर चाहिँ एउटा युट्युबरले नै मलाई चाहिँ युट्युबर भन्न चाहिँ एकदम कस्तो अप्ठ्यारो हुन्छ भनिरहँदाखेरि चाहिँ, तर अहिले समसामयिक रूपमा हेरौँ न सबैको आकर्षण फेरि युट्युबमा छ क्या। त्यो पनि हो। अलिकति भन्नु मात्र, हाम्रो देशको ट्रेन्डिङ भनिन्छ नि, ट्रेन्डिङ भिडियोहरूको लिस्टमा हेर्ने भने त्यति राम्रा भिडियोहरू हेर्नु न, काटेको मारेको विभिन्न काण्डहरू नभएको काण्डलाई पनि काण्ड बनाएर हालिन्छ, त्यस्ता चिजहरू चाहिँ। अझ भाग्य भाइले चाहिँ कहिले त्यस्तो गराएको छैन सम्भवतः। म काण्ड चाहिँ लगभग कोही मरेको त्यस्तोहरू खिच्न चाहिँ मेरो क्यामेरा लगभग जाँदैन। मैले तपाईँको छैन मेरो पछिल्लो समय अलिकति काण्ड भनेर चाहिँ छवि शिल्पाको त्यो आयो होइन, त्यस सम्बन्धी हामीलाई एउटा पनि भिडियो आएन हाम्रो च्यानलमा। रवि दाईको यो पछिल्लो घटनाको विषयमा चाहिँ भिडियोहरू मैले सम्प्रेषण गरेँ, त्यो मेरो दायित्व पनि थियो, दर्शकको चाहना पनि थियो। युट्युबमा चाहिँ भयङ्कर ठुलो कमाइ छ भनेर सबै आकर्षण भएको देख्छु यतिखेर होइन। जो पनि क्या जस्तै अघि भाग्य भाइले भने जस्तै कहीँ काम पाएन लु के गर्ने अब युट्युब चलाउने, कि कमाइ भएरै मान्छेहरू यसरी लागेका हुन्छ। यो अघि उहाँले भन्नुभएको थियो नि जुन काण्डवाला केसहरू अथवा चाहिँ अहिले भाइरल इस्युहरू, अनि भाइरल पनि फेरि राम्रा कुरा र नराम्रा पक्ष पनि हुन्छन्। तर हजुरको युट्युबको कमाइलाई लिएर हामीप्रतिको धारणा भन्दाखेरि त्यस्ता कन्टेन्टले चाहिँ बढी कमाउँछ नि। फेरि त्यो कन्टेन्टहरू चाहिँ बढी वाच टाइम हुन्छन् तिनीहरूको। हाम्रो त हेर्नुहोस् न, अब एउटा दुःख पाएछ पीडा पाएछ त्यहाँ चाहिँ एउटा अपाङ्ग व्यक्तिको भिडियो हालिएको छ, 2 मिनटमा त्यो मान्छेको कथा मान्छेले बुझिहाल्छन्। कतिलाई त शिशिर भण्डारीले खाली यही भिडियो ल्याउँछ, भाग्य नेउपानेले खाली यही भिडियो ल्याउँछ भन्ने पनि हुन्छ होला कि। अब नहेरौँला, यो दुःख बुझियो, 1 मिनेट क्लिक गरेर छोडिदियो, हामीलाई त्यो लाग्छ। कुनै पनि अब हामी रमाउनको लागि जति पनि रमाउन सक्छौँ तर रुन जति पनि सक्दैनौँ नि। जस्तै 30 मिनेटको भिडियो छ भने मान्छे त्यो इमोसनल भइसकेपछि नेक्स्टतिर जानुहुन्छ, हेर्न सक्दैन। जस्तो कुनै काण्डको भयो नि त्यहाँ के होला कसले मारेको होला त्यो भएर वाच। अच्छा, एउटा कुरा नटाटे भन्नु दुईजनाले। जस्तै शिशिर भाइलाई पहिला प्रश्न सोध्छु म। शिशिर भाइले अपलोड गरेका अहिलेसम्मका भिडियोमा सर्वाधिक भ्यू गएको भिडियो कुन हो? म अलिक अगाडि जान्छु यो भिडियोको बारेमा कुरा गर्दाखेरि। मैले चाहिँ युट्युब च्यानल खोलिरहँदा टोटली सामाजिक बेसमा भिडियो हालेको थिएन सुरुवातमा। एकदमै मैले चाहिँ मेरो च्यानललाई जुन म सेक्टरबाट आएको छु, एउटा कमेडी सेक्टरबाट हैन, फिल्ममा पनि कमेडी रोलहरू बढी गरेको, टेलिभिजनमा रेडियोमा चाहिँ कमेडी प्रोग्रामहरू ज्यादा चलाएको हिसाबले म फनी टक सोहरू पनि राख्छु हैन, अनि कलाकारसँग बढी नजिक भएर सोहरू चलाउँछु भन्ने मेरो कन्सेप्ट थियो। मैले त्यतिबेला एउटा डबल मिनिङ टक सो पनि राखेको थिएँ, जुन सोमा चाहिँ एउटा चाहिँ दिमाग खियाउने प्रश्नहरू र चाहिँ डबल मिनिङ क्वेसनहरूको संयोजन थियो। पछि मलाई पनि त्यो गर्न मलाई अलिकति आपत्ति लाग्न थाल्यो, किन भन्दाखेरि अन्य युट्युबर साथीहरूले चाहिँ चोकमा बसन्तपुरमा जहाँ गएर पनि डबल मिनिङ टक सो गरिदिन थाल्नुभयो। मेरो त जस्तो अहिले इन्डियाको सेलिब्रिटीहरूसँग डबल मिनिङ टक सोहरू हुन्छ, नर्मली बसेर राम्रा व्यक्तिहरूसँग त्यो सो गऱ्यो भने त्यो राम्रो हामीले ठान्छौँ होला है। त्यस्तो सो मैले क्रिएट गरेको थिएँ। आँचल शर्माजीसँगको एउटा 38 लाख भ्युज अहिले प्राप्त भएको छ। मेरो टोटल्ली राम्रो अहिलेसम्मको धेरै भ्युज गएको त्यही नै हो। त्यही हो, कति पैसा आउँदो रहेछ त्यसबाट? 10-11 मिनेटको भिडियो हो त्यो। नर्मली धेरैले पनि हेर्नुभयो होला, किन भन्दाखेरि त्यो बोरिङ छैन, त्यो भिडियोमा सबै नै हेर्नुभयो होला। यद्यपि त्यो भिडियोबाट धेरै कमाएको छैन मैले, यद्यपि अब करोडौँ कमाए युट्युबबाट भन्छन् हैन, भन्छन् होला। हाम्रो सब्सक्राइबर चाहिँ धेरै देख्दाखेरि, तर सब्सक्राइबर चाहिँ हामीले छोटो समयमा पाएको भाग्यजीको। हाम्रो जस्तो 3 वर्ष पनि हाम्रो पुरा भएको छैन, र चाहिँ त्यो चाहिँ माया पाएको, बढी माया पाएको, पैसा पाएको होइन। अच्छा, सबभन्दा बढी भ्यू गएको बढी तातो खबरलाई तताउने भिडियो चाहिँ अहिले 1 करोड हाराहारी पुगेको छ। एउटा समीर तामाङ भाइ जो चाहिँ आमाले छोडेर जानुभएको थियो, उहाँ भाइको किडनी पीडित भाइ थियो। ऊ भाइलाई चाहिँ मैले वनस्थली हस्पिटलमा, दादा मसँग त पैसै छैन मर्न आँटेँ, अशोक दर्जीको भिडियो आइसकेपछि चाहिँ तातो खबरमा आइसकेपछि म अशोक जस्तै गीत गाउँछु भन्यो। किडनी पनि छैन, बाबा पनि विदेशमा हुनुहुन्छ भनिसकेपछि चाहिँ भाइको सहयोगको लागि भनेर हामीले विभिन्न अभियानहरू चाल्यौँ, जसमा धेरै पैसा सङ्कलन भयो। 80-85 लाख त 30-35 दिनमै सङ्कलन भएको थियो त्यो भाइको लागि है। अनि भाइले गीत गाउने रहर आएको थियो क्या, भाइको लागि गीत बनाइयो। त्यो जन्मिएपछि बाचुन्जेलसम्म चाहिँदो रहेछ धन भन्ने एउटा गीत थियो। त्यो गीतलाई चाहिँ दर्शकले अत्यन्तै धेरै रुचाउनु भयो। त्यही गीत हो अहिलेसम्म तातो खबरमा सबैभन्दा धेरै हेरिएको भिडियो। त्यसकोमा चाहिँ $2200 मैले चेक गरेको थिएँ है। त्यो भिडियो एउटा भावनात्मक भिडियो थियो। सानो बाबु इन्टरनेटमा अलिकति बच्चा बच्चीको र एक्स्ट्रा चिजहरू रुचाइँदो रहेछ। बाबुले गाएको भनेपछि मान्छेले 1-2 मिनेटमै रोकेनन्। त्यो अलिक वाच टाइम चाहिँ धेरै नै भयो, दर्शकहरूले धेरै नै हेरिदिनु भयो। 3-4 मिनट एभरेजमा छ होला, त त्योबाट 2200-2500 राउन्डमा छ होला त्यसको अर्निङ चाहिँ। अच्छा, अनि कति पैसा चाहिँ कति उठ्यो अरे? 35 दिनमै हामीले अभियान रोकेको थियौँ त्यो बाबुको लागि। 82 लाखमा रोकेको थियौँ, 80-82 लाखमा रोकेको थियौँ। अनि 2-4 लाख रुपियाँ चाहिँ भाइको लागि उठाएको पैसा हामी भाइलाई नै दिन्छौँ भनेर घरमै ल्याएर पनि कतिले बुझाउनु भयो होला। त्यस पछाडि चाहिँ मैले यो अभियान बन्द भयो है भनेर छोडिदिएपछि चाहिँ 80-82 लाख अनि 3-4 लाख रुपियाँ इन्टरनलमा 85 एराउन्डमा भयो होला भाइको। त्यो उठ्यो भाइको उपचारका लागि भनेर उठाएको थियौँ हामीले। त्यो चाहिँ मेरो जीवनको पहिलो पनि होला। त्योभन्दा पहिले चाहिँ म भिडियोहरू बनाउनुभन्दा पहिले कुनै पीडित देख्दाखेरि आफूसँग तुलना गर्थेँ क्या। हामी त अब नर्मल फ्यामिलीबाट आएको होइन, ताप्लेजुङ जिल्ला तपाईँलाई थाहा छँदैछ होइन। अनि पर्सनल्ली म हेल्प गर्थेँ। त्यो भाइको पछाडि चाहिँ इन्टरनेटमै हालेर गरौँ न, किन कसो भने दर्शकहरू त नेपालीहरूको मन त सगरमाथाभन्दा पनि ठुलो छ, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ होला। अनि त्यस पछाडि गरेपछि त अनलिमिटेड तरिकाले पैसा उठ्यो, रोक्नु पऱ्यो क्या। अब पुगो भाइको लागि। ओहो, त्यस्तो राम्रो। शिशिर भाइले गरेकोमा चाहिँ कुनै त्यस्तो घटना परिघटनालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय दाताहरूले? अहिले रिसेन्टली हामीले हिजो पनि भिडियो अपलोड गऱ्यौँ, भाग्यजीले पनि त्यो भिडियो अपलोड हाल्नुभएको छ। कृष्ण ओलीको जुन करेन्टली दुवै हातमा एउटा खुट्टा गुमाउनु भएको थियो, त्यो अभियानमा मैले 38 लाख माथिको सहयोग चाहिँ उहाँलाई एन्ड कास्ट ह्यान्डओभर गर्नु र त्यो उहाँहरुलाई 2 करोड हाराहारी सहयोग प्राप्त भएको छ होला। जस्तो 80 लाखकै हात उहाँले हालि सक्नु भएको छ हैन, 80 लाखको हात 5 लाखको खुट्टा, हात हाल्न 80 लाख लाग्दो रहेछ। हजुर त्यो चाहिँ हजुर संसारकै राम्रो हात जर्मनी हात हो, हात चल्छ सबै कुरा गर्ने। एकदमै त्यो चाहिँ नयाँ नयाँ न्यूज र तात्ता खबरमा हेर्नु वाला भिडियो आएको छ है। एकदम हामीले सोचेको र कल्पना गरेको दर्शकले चाहेको भन्दा पनि राम्रो हात हालेर कृष्ण ओली भाइ अहिले नेपाल आउनु भएको छ। उहाँको त्यो चार्जबाट हैन जुन हाम्रो हातभन्दा पनि राम्रो कतिपय कुराहरू त्यो हातमा रहेछ, 360 घुम्ने है, जसो पनि सानो सानो सूक्ष्म चिज चाहिँ समात्न अलि गाह्रो हुने, नत्र हेभी चिज चाहिँ जति पनि उठाउन सक्ने धेरै विशेषता रहेछ है। भाइको जुन गुमेको हात जतिको हात त नयाँ नहोला तर कृत्रिम हात मध्येको पनि बेस्ट हात चाहिँ अटोमेटिकली जसरी हाम्रो हात चल्छ त्यसरी चल्छ, सेन्सरबाट रहेछ त्यो चाहिँ। सेन्सरबाट मोडहरू हुँदो रहेछ, मोड चेन्ज गर्नुपर्ने हातको हैन, त्यस हिसाबले 14 कि कति तरिकाले 16 कि 14 तरिकाको लान मिल्छ के। यता यता जस्तै यहाँ एक कप चिया राखियो भने अनि के उसको हात अटोमेटिकली जसै हाम्रो हात जान्छ त्यसैले जान्छ। हात मिलाउनु पर्यो भने हात मिलाउन सक्ने, माथि लानु भन्दा लान सक्ने। कति पैसा पर्यो रे हात हाल्न? 80 लाख। 80 लाख त्यो 80 लाख चाहिँ तपाई एक्लै जुटाउनु भयो। भाग्यजी पनि हुनुहुन्छ त्यसमा सम्पूर्ण भनौं न, हामीले त उहाँहरुको बैंक अकाउन्ट पनि दिन्थ्यौं, त्यतिबेला बैंकमै पनि डिपोजिट कतिले गर्नु भयो। कतिपय कलहरु उहाँ हामी उठाउन नसक्दाखेरि कति है त्यो बेलामा कृष्ण ओलीको बेलामा त कल रिसिभ गर्ने अवस्था थिएन। कृष्ण पछि हरिकाजी बुद्धिमान मेगा घिमिरे एउटै केसको आउनु, त्यसपछि सबै धेरै 4-5 उहाँहरुको लागि पनि कति ठूलो राम्रो 50 लाख हाराहारीको सहयोग त सबैलाई भएको छ हैन। बुद्धिमानको लागि त 84-85 लाख भएको छ, जसमा 50 लाख माथिको माथि सबैलाई भएको छ। मेगा बहिनी त अमेरिका पनि जाँदै हुनुहुन्छ, उहाँले पनि हात लाउने प्रोसेसमा हुनुहुन्छ। साच्चै राम्रो, त्यो भन्दा चाहिँ युट्युबर भन्न मन लाग्छ है दादा। तर कतिपय केसमा चाहिँ मैले सुरुवातमै त्यो भन्दाखेरि म यो काम गर्छु भनेर लुकाएर भन्दा पनि त्यो युट्युबर भन्ने नाम चाहिँ लुकाउन मन लाग्छ मलाई चाहिँ, किनभने कसैले मलाई समाजसेवी पनि नभनिदियोस् भन्छु। फिल्मी क्षेत्रमा चाहिँ अहिलेसम्म देखिएको के छ भनेदेखि चाहिँ डाहा बढी हुने गरेको छ, तपाईँले पनि प्रत्यक्ष भोग्नु पनि भएको होला होइन। कुनै फिल्म चल्छ टाउको अर्कोलाई दुखिरहेको हुन्छ कि छ नि होइन, त्यस्तो प्रति अनि चल्दैन खुसी मनाइरहेको हुन्छन् मान्छेहरू, भोज पार्टी खाइरहेको हुन्छन्। मैले अनुभव गरेको छु त्यो कुराहरू। त्यस्तो डाहा तपाईँलाई कहिले भयो कि भएन भाग्यसँग? उहाँसँग मैले भने नि उहाँले गर्दा मलाई जोस आइरहेछ कि डाहा चाहिँ भएन, जोस आइरहेछ। फिल्मी क्षेत्रवाला जस्तो डाहा छैन, उहाँले गर्दा जोस आइरहेछ। अनि हामी बिच काम पनि बाँडिरहेको जस्तो फिल भएको छ। जस्तो अहिले शिशिर भण्डारी भाग्य नेउपाने भन्ने एउटा ट्रेन्ड होइन, कृष्ण कण्डेल भन्नुहुन्छ, त्यो बेलामा त्यो सबै कलहरु मलाई आयो भने सबै दुखी पीडितले मलाई नै कल गर्नुभयो भने म त प्रेसरले मर्छु जस्तो लाग्छ नि त। भाग्यजीले त्यो लिइदिरहनु भएको छ, मैले उहाँले गर्न सकेको लिइदिएको छु। कतिपय केसमा मलाई भाग्य नेउपाने पनि भन्छन्, तपाईँ भाग्य नेउपाने है भन्नुहुन्छ हो, त्यो हुन्छ। किनभने भिडियोमै कन्फ्युज हेरिरहेको एउटै कन्टेन्ट भएको कारण दर्शकहरू झुक्किनुहुन्छ। कतिपय बेलामा मलाई पनि 2-3 जनाले होइन नि म त भाग्य हो नि भन्दा ए सरी अनि मलाई शिशिर भण्डारी भनेर चिन्छन् अनि तपाईँ तातो खबर गई भन्ने त्यो खालको एउटा पनि छ कि त्यो कन्टेन्ट एउटै जस्तो मिल्न गयो होइन। अनि त्यो कारणले पनि दर्शकहरू यो त मायै हो होइन, त्यस कारणले कम्पिटिसन प्रतिस्पर्धा जब एकले अर्कालाई नेगेटिभ सोच्यो भने त हाम्रो कामको उपलब्धि पनि हुँदैन। शिशिर भाइको चाहिँ अरू खासियत के छ भने उहाँ त कलाकारिता बढी आउनुभएको मान्छे हो होइन, र टिभीमा प्रोग्राम चलाउँदाखेरि पनि उहाँले त्यो कमेडी बेसलाई समातेर नै धेरै एकदम त्यसमा लोकप्रियता हासिल गर्नुभएको व्यक्तित्व हो। भाग्यमा त्यो कतिको छ? भाग्य त एकदम साधारण मान्छे, बोल्नै लजाउने मान्छे हो है। जब क्यामेरा किनेर मैले पहिलोचोटिको इन्टरभ्यूहरू लिँदाखेरि मेरो लागि हो कि होइन जस्तो लाग्थ्यो, तर म यो कामहरू आत्माबाट गर्छु दर्शकलाई देखाउँछु भनेर आजसम्म कुनै क्लास लिएको छैन, केही सिकेको पनि छैन। र मलाई बोलिसक्दाखेरि मैले गल्ती गरेँ जस्तो पनि लाग्छ कहिले काहीँ, किनभने सिक्नु नै ठुलो कुरो हो। त्यस कारणले सिकारुसँग त केही पनि छैन दादा। म चाहिँ शिशिर भाइ चाहिँ क्यारिकेचर भयंकर गर्नु हुन्छ, राम्रो उहाँको मैले भने नि एकदम मलाई माइक दियो भने 2 घण्टा हँसाइदिन सक्नुहुन्छ, त्यो कला छ। हँसाउन चाहिँ म पनि मान्छेलाई हँसाउन सक्छु तर क्यारिकेचर गर्न सक्दिन अरे भन्नु त दादाको चाहिँ अब आफैमा पनि कमेडी क्षेत्रमा त्यति राम्रो कलाकार उहाँको फिल्ममा कसरी हँसाउन सक्नुहुन्छ भाग्य भाइ चाहिँ? म क्यामेरा पछि ल भरे क्यामेरा है, अब क्यामेरामा चाहिँ सक्दिन अरे। उहाँको राम्रो पक्ष भनेको चाहिँ उहाँ दर्शकलाई आफ्नो बनाउनुहुन्छ कि बोलीले। नमस्कार म भाग्य नेउपाने। बोलीले चाहिँ आफ्नै घरको मान्छे जस्तो सब्सक्राइब गरिहालौँ भने जस्तो त्यो फिल गराउनुहुन्छ जस्तो आफ्नोपन रहन्छ उहाँलाई, उहाँको उसमा चाहिँ नि त बोलाइमा। फिल्मी क्षेत्रका विकृतिका कुराहरू हजुर त्यो छ है कि कस्तो छ, तपाईँले कस्तो बुझ्नु भएको छ? लामो समयदेखि पछिल्लो समय त हेर्नु धेरै ऊ भएर पनि म यताबाट अपसेट भएको यो खालका धेरै कुराहरु के अलि नेगेटिभ पक्षहरु बढी भएर है ल भनिन्छ। आज तपाई लामो समयदेखि चलचित्र क्षेत्रको पनि विशेष गरी पत्रकारिता क्षेत्रमा पनि संलग्न हुनुहुन्छ हैन, भनिन्छ चलचित्र क्षेत्रको विकृतिहरु चाहिँ के रहन्छन् त? चलचित्र क्षेत्रको बिक्री एकदम नलुगाइकन यति धेरै छ नचपाइकन, तर म एउटा कलाकारको हिसाबले बुझ्दाखेरि अनि फेरि आज मैले भन्नुला भोलि मलाई त्यो प्रोड्युसरले नखेलाउला भनेर होइन कि मलाई अब त मलाई त्यो म अहिले पछिल्लो समय यही सामाजिक कामले गर्दाखेरि अब त खोजी खेलाउँछ नि। पाँचवटा जस्तो फिल्म त मैले रिजेक्ट नै गरेँ यो कृष्णवली केसपछि हैन। अहिले म नरिगण भन्दाखेरि अब पर्सि मेरो दुईवटा चलचित्र रिलिज हुँदैछ, मेरो आधी पारिश्रमिक त्यो चलचित्रको मैले पाएको छैन दुवै चलचित्रबाट, र एउटा मैले प्रमोसनमा एउटा दशैंमा लाग्ने दुई चलचित्र एउटै डेटमा तपाईका दुईवटा चलचित्र लाग्दै छन्, नाम के? कालेदाई र घनचक्कर। कालेदाई र घनचक्कर यी दुवै चलचित्रबाट अहिलेसम्म तपाईले पारिश्रमिक पाउनु भएको छैन? आधी पाएको छैन, मैले आधी पाउनु भएको छैन। अगाडि लिने शुल्क लिएको छु। अब अहिले धेरै समस्या देखाउनुहुन्छ, म फिल्म क्षेत्रमा पनि समाजसेवी भए के तनाव हो, उहाँहरुको दुःख पनि बुझ्न थाले मैले, यो भन्दा अगाडिको धेरै छ यो। अनि यो अहिले भाइले परेको केस प्रायः सबै कलाकारहरूलाई पर्ने गरेको छ, धेरैलाई पर्छ नि। यो त चलेका स्टार जसले चाहिँ रिस देखाउन सक्छन् र भन्न सक्छन् उनीहरू बाहेक त सबैलाई सहर लाग्छ, भनौँ न कर लाग्ने हुन्छ नि त, यसलाई नदियो भने त यो अन्त्य जान्छ भन्ने व्यक्तिहरू बाहेक चाहिँ अन्य कलाकारहरू सबैलाई छ। एउटा पारिश्रमिक दिँदैनन्, एकचोटि अलिकति साइनिङ अमाउन्ट दिए त्यहाँदेखि सिद्धियो होइन। अर्को के समस्या छ? अरू त एक त फिल्मका जुन कथा र चाहिँ त्यो विषयमा त्यो लगानी हुन्छ नि, अलि नबुझेर अलिकति नजानेर गरेको जस्तो फिल हुन्छ। हाम्रो यसमा मुर्गा भन्ने चलन छ, मुर्गा बढी फसाउने खालको अहिले पनि छ, त्यो पहिला त धेरै थियो अहिले पनि छ। अब यसपालि अब अलि कम अलि मैले फिल्ममा लगानी पनि कम भइरहेछ अहिले त होइन, पछिल्लो समय मेकिङ पनि कम भइरहेछ जस्तो लाग्छ, तर चाहिँ बुझेका चाहिँ हुन्नन् के जस्तो। उहाँले चाहिँ नबुझेर गर्नु पनि त फस्नु सरै हो नि, नबुझेर गर्नु नि फस्नु सर हो। एक त कस्तो कथामा आफूले लगानी गर्ने, कस्तो विषयवस्तुमा लगानी गर्ने, दर्शकको चोइस के छ त्यो विषयमा नबुझिकन लगानी गर्नु भनेको भोलि त उहाँ मुर्गा साबितै हुनु। त्यसकारण पनि यो ऊ छ जस्तो लाग्छ। अब यो भित्रका राजनीतिक कुराहरू, राजनीतिबाट कसरी चलायमान छ, कसरी चाहिँ घुसपेट छ भन्ने कुराहरू त म त्यति धेरै नलेज पनि राख्न सक्दिनँ। भाग्य भाइ, यो फिल्मी क्षेत्रको बारेमा हामीले कुरा गरिरहँदा चाहिँ कस्तो लागिरहेको छ यहाँलाई? कुनै समयमा म 11-12मा पढ्ने बेलामा सबैभन्दा धेरै नेपाली फिल्म हेर्न म इतिहास जस्तो लाग्छ क्या। हरेक त्यो बेला कस्तो हुन्थ्यो भने शनिबार हाफ प्राइसमा फिल्म हेराउने कि के त्यस्तो सिस्टम थियो नि। अहिले पनि बिहानको मर्निङ सो त्यस्तै छ। एउटा शक्ति भन्ने साथी अत्यन्तै धेरै फिल्मको ऊ, मलाई पनि शिवरेमी दादाको फिल्म साह्रै मनपर्ने क्या, तुलसी घिमिरे उहाँको सबै दादा। मैले फेरि दाजु अङ्कल सङ्कल यस्तोहरू भन्न जान्छु, आमा पनि भन्न जान्छु, दिदी नै भन्छु म प्रायः। अनि त्यो कारणले त्यही त सबलाई जसलाई पनि दादा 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 भनेर देख्छु। त्यो चाहिँ अब खै होइन फिल्म चाहिँ म चाहिँ दर्शक चाहिँ हो। कस्तो लाग्छ नेपाली फिल्म? एकदम अब राम्रो लाग्छ मलाई। कमजोरी भए पनि आफ्नो घरमा आफूभित्र भएका कमजोरीलाई सुधार्दै जाने हो। यो फिल्ममा यस्तो कमजोरी छ त्यस्तो कमजोरी छ भनेर धेरै लेखेको पाउँछु म चाहिँ होइन। कसैले 80 लाख 1 करोड लगानी लाएर फिल्म बनाउँछौँ, हाम्रो क्यामेराले पनि उहाँहरूलाई सपोर्ट गरौँ राम्रो छ भने भन्छु म चाहिँ, किनभने मैले त त्यति धेरै यसरी गरेको छैन। यो रङ्ग पत्रकारिता भन्छ होला होइन, त्यसमा चाहिँ अब कस्तो लाग्छ भने मेरो मनमा चाहिँ कोही मान्छेले दुःख गरेर फिल्म बनाएको हुन्छ, प्यासन त हो होइन, कतिपयले घरै बेचेर पनि बनाएको भन्ने सुनिन्छ। किन त उसलाई डक्टरले तँलाई फिल्म बनाइन्छ मरिहाल्छ भनेर लेखेर दिएको छैन। इच्छा हुने इच्छा भने कहिलेकाहीँ हामी गोजीमा पैसा नहुँदाहुँदै पनि अरूसँग मागेर पनि खाजा खान्छौँ नि, भनेमा त चाहनाभन्दा ठुलो त संसारमा केही पनि छैन नि। त्यो चाहनै हो मान्छेको, एउटा लत हुन्छ फिल्म कलाकारिता। हाम्रो कलमले हाम्रो क्यामेराले सकिन्छ कसैको जीवन कसैको घर बनाइदिउँ क्या, राम्रो नै होस् भलो नै। कलम हुँदाहुँदै क्यामेरा भएछ है, त्यो अलिकति चेन्ज। पहिला चाहिँ कलमले भन्थ्यो, अहिले क्यामेरामा कत्रो तागत छ भन्थ्यो, अब चाहिँ क्यामेराको तागत हो। क्यामेराको तागत हो अहिले, तागत देखिएर हामीले भोगिरहेको भएर। आज टेलिभिजन नि, टेलिभिजनको कर्मी तपाईँ। हजुर हजुर। अहिले 81 फड्को मारेर युट्युबमा जानुभयो, यो फड्को मारेको हो कि के हो? फड्को मारेको म त क्रिएसन वाइज त म आफू घटिरहेको छु। मसँग चाहिँ म धेरै कुराहरू टेलिभिजनमा हुँदा सोच्थेँ। एउटा डुप्लिकेट भन्ने सोमा म प्रोड्युसर प्रेजेन्टर एडिटर सबै थिएँ होइन, त्यो हिसाबले चाहिँ मेरो क्रिएसन चाहिँ घटिरहेको छ। म युट्युबमा आएर म अरू पदोन्नति भएको छैन त्यो हिसाबले मेरो बौद्धिक क्षमताले गर्न सक्ने कामहरु अझै धेरै यो भन्दा धेरै छन्। म गर्छु पनि होला, टेलिभिजन सो अझै गर्ने मेरो इच्छा पनि छ अलिकति लार्ज स्केलमा। सर भन्नेले के भन्छ भने युट्युबले टेलिभिजनलाई सुकायो भन्छन् नि, हो सुकाएको छ लाग्छ मलाई पनि कहिले। अब मोबाइलमै भएभरका कुरा सबै हेर्न पाइने भएपछि टेलिभिजन मेरो घरमा छ, म खोलेको छैन अहिले धेरै भयो। तर टेलिभिजनका कुराहरु तपाई मोबाइलमै हेर्नुहुन्छ त्यो पनि त हो नि। एउटा युट्युब पनि टेलिभिजन जस्तै भयो, डिजिटल टेलिभिजन भनौँ न, हैन त्यसरी जाउँ जस्तै कान्तिपुर नेपाल टेलिभिजन जस्तै जस्तै नै हो युट्युब ताता त खबर त्यस्तै त नभनौँ। तर विदेशतिर हाम्रो प्राय भिडियोहरु मोबाइलमा भन्दा पनि त्यो त कान्तिपुर जस्तै हो, नेपाल टिभी जस्तै हो। त्यो कान्ति वर्षौं बिताएको त्यति ठुलठुला ब्रान्ड हजारौं टिमहरु त्यति धेरै क्यामेराको अगाडि हाम्रो सानो क्यामेरा एक्लो टिम सम्भवै छैन नि। उहाँहरुको कति धेरै भूमिकाहरु, कति कुन कुन शासनहरुलाई पार गर्दै आउनु होला, के गर्नु होला। हामी त हिजो अस्ति भर्खर आएको हैन, हामी जस्तै भन्न त सकिदैन, सुरुवात हो। शिशिर भाइ एउटा कुरा सोच्छु म बीचमै कुरा काटेर, जस्तै धेरै व्यक्तिहरु भेट्छु म अझै पनि म टेलिभिजन खोल्छु भन्ने, धेरै अझै लाइसेन्स पाएदेखि म लिन्छु टेलिभिजन खोल्छु, म लगानी गर्छु, मसँग यति करोड छ भन्ने मान्छे मैले पनि पाएको छु, मैले पनि भेटाएको छु। उनीहरुलाई तपाई के सल्लाह दिनुहुन्छ? होइन टेलिभिजन नगर युट्युब खोल भन्नुहुन्छ कि होइन टेलिभिजन ठीक छ भन्नुहुन्छ कि? भन्नुहुन्छ खोल्नुस् न, हैन। अब उहाँहरुको एउटा इच्छा छ भने उहाँहरुले पनि चाहिँ एउटा चाहिँ आफ्नो के भन्छ व्यवसायलाई खोल्नुस् अनि नेपाली फिल्म जस्तै हुनुस् सोच्नु भयो होला। त्यो आफूलाई गर्न मन लागेको कुरा त गर्नुपर्छ यदि लगानी छ भनेदेखि। भोलि अर्को चाहिँ टेलिभिजनमा राम्रो इतिहास गर्ने टेलिभिजनको रूपमा तपाईको टेलिभिजन आउँछ कि भन्ने लाग्छ। भनेपछि युट्युब भन्दा टेलिभिजन खोल्नुहोस् भन्नुहुन्छ तपाईँ? युट्युब र टेलिभिजन कस्तो अलि यसो आएन क्या यो कुरा चाहिँ, होइन। अब उहाँ भाग्य भाइले त भनिसक्नुभयो युट्युब भनेको पनि टेलिभिजन मिडिया हो, एउटा त्यो स्क्रिन हो। अहिले टिभीमा त युट्युबै बढी हेर्छन् जस्तो लाग्छ मलाई, टिभीमा पनि युट्युब हेर्न मिल्छ नि त। जस्तो अहिले ठुलो स्क्रिनमा पनि युट्युब सर्च गरेर वाइफाई जोडेर त्यो टिभी छान्नु। तर दुईटा मध्ये तपाईँ टिभीमा काम लामो समयसम्म काम गरिरहेको मान्छे, गरिसकेको मान्छे र अहिले युट्युबमा चाहिँ सर्वाधिक लोकप्रिय मान्छे। म टिभी छान्छु। टेलिभिजन छान्नुहुन्छ भनेपछि टेलिभिजनको क्रेज चाहिँ छ? मैले छान्ने बित्तिकै क्रेज छ भन्न पनि मिलेन। अब त्यो हिसाबले अब युट्युब र टेलिभिजनका कन्टेन्टमा जस्तो टेलिभिजनको कन्टेन्ट अलिक गरौँ हुन्छ, वेटी हुन्छ, किनकि त्यो धेरै विश्वास जितेको टेलिभिजन पनि हो। युट्युब जस्तो हैन, कतिपय विश्वासयोग्य वातावरण रहँदैन युट्युबका कन्टेन्टहरुमा। टेलिभिजन भनेको विश्वास जित्नुपर्छ, त्यो लङ टर्म चल्नुपर्छ, धेरै लगानी छ, धेरै मेन पावर छ, त्यो विविध कुराहरूले हुन्छ। किनकि भाइरल वेमा टेलिभिजन जान सक्दैन। तर त म एउटा चाहिँ टेलिभिजनको जरो गाडेर आएको मान्छे, रेडियोको जरो गाडेर आएको मान्छे भएर मलाई टेलिभिजन प्रिय लाग्छ। जस्तै युट्युबको कुरा गर्दाखेरि चाहिँ युट्युबमा को विकृतिको कुरा जस्तो लाग्छ मलाई यो चाहिँ। जस्तै के हो भनेदेखि एउटा हेडिङ दिएको हुन्छ होइन, अनि त्यो हेडिङ आकर्षक हुन्छ र पछि हेऱ्यो त्यो बारेमा केही पनि कुरा हुँदैन। यो विषयमा के भन्नुहुन्छ तपाईँ? भन्नुहोस् त पहिला। बाहिर गाई भनेर त राखेको हुन्छ, भित्र गधा देखाइन्छ। त्यो नहोइदियोस् भन्छु, किनभने कति दिन हामी झुक्क्याएर ढाँटेर अगाडि बढ्न सकिन्छ हैन। झुक्क्याउनु, ढाँट्नु, कसैलाई फसाउनु छ भने त तपाईँ युट्युब नै नचलाउनु भन्छु म। मलाई धेरैले सोध्नुहुन्छ भाइ तपाईँले चलाएको देखेर म तपाईँ जस्तै बन्छु भनेर। सानो उमेरकोदेखि एकदम ठुलो उमेरकोसम्म भन्दा खुसी लाग्छ र मैले उहाँहरूलाई भन्ने एउटै कुरा हो, तपाईँ मनदेखि गर्नुहुन्छ भने आउनुहोस्, किनभने यो सबैको लागि हो। न यहाँ लगानी छ न के छ, तपाईसँग भएको मोबाइल र तपाईसँग भएको त्यही मोबाइलभित्रको वाइफाई या त डाटाले नै तपाईँ युट्युब चलाउन सक्नुहुन्छ। क्यामेरा, ल्यापटप किन्नु पर्दैन। तर त्यो विकृति जस्तै उहाँले भने जस्तै एउटा चिज देखाउन र अर्को चिज देखाउनको लागि खोल्नुहुन्छ भने चाहिँ यो 2 दिनको लागि मात्रै हो, आफ्नो करियरलाई धक्का मात्रै पुग्छ। किनभने कहीँ कतै अल्मलिने एउटा बाटो बन्छ, ए फलानाले चलाएको छ, ढिस्कानाले चलाएको छ है, म पनि चलाइहाल्छु नि भनेर भन्दा पनि तपाईँभित्रको खुबीलाई देखाउन आउनुहुन्छ भने चाहिँ म चाहिँ सबैलाई स्वागत गर्छु, किनभने जति धेरै भयो त्यति धेरै राम्रो हुन्छ। तपाईँ के भन्नुहुन्छ यसमा? अहिले जुन मैले कुरा भने जस्तो त्यो कन्सेप्टमा यदि कोही जानुहुन्छ, म टाइटलले थम्बनेलले कसैलाई झुक्क्याउँछु भन्ने कन्सेप्टमा जानुहुन्छ भने त्यो लङ टर्म सोच होइन उहाँको। भनौँ न भोलि बिहान उहाँको च्यानल सब्सक्राइब पनि मान्छेले गर्नुहुन्न, यदि चाहिँ राम्रो कन्टेन्ट दिएर त्यस्तो भिडियो हाल्नु भने अनसब्सक्राइब पनि गरिहाल्नुहुन्छ। उहाँहरूलाई घाटा हुने कुरा हो र त्यो विश्वासको वातावरण हुँदैन, त्यो बिलाएरै जान्छ त्यस्ता कुराहरू जसले चाहिँ झुक्काइरहेका छन्। यो कुरा नियन्त्रण हुनुपर्छ जस्तो लाग्दैन तपाईँलाई? त्यो त अवश्य पर्छ। नियन्त्रण चाहिँ दर्शकले नै गर्नुपर्छ धेरै चाहिँ, किनकि इन्टरनेट सबैको लागि हो। जस्तै भनिन्छ नि ए नेपालमा कतिपय कुरामा हामी नियम राखिन्छ भनिन्छ, विदेशबाट बसेर नेपाली भिडियो हाल्यो भने पनि आखिरी फ्री त छ नि युट्युबमा हाल्न, सबै कुरा रोकेर सकिँदैन। यसमा चाहिँ रोक्छु म नियमै बसे पनि त्यति धेरै यो नियम परिबन्ध भित्र पस्दैन यो। अच्छा तपाईहरु यस्तो छ, तपाईहरु देखेर चाहिँ सबैको प्रेरणाको स्रोत देखिनु भएको छ हैन, अब यति भ्यू जान्छ उति भ्यू जान्छ यति ठुलो सहयोग गर्नु भएको छ, सबैलाई प्रेरणा जागेको छ नि त। सबैले के बुझाछन् भन्दाखेरि एउटा मोबाइल, अघि पनि भन्नुभयो एउटा मोबाइल छ भनेदेखि र वाइफाई डाटा छ भनेदेखि चाहिँ हामी युट्युब च्यानल चलाउन सक्छौँ हैन त, क्लियर हो नि यो कुरा। अब सक्छौँ भनेदेखि यसबाट धेरै पैसा आएको पनि धेरै सुनिन्छ हैन। आज दुवैजनाले स्पष्ट बताइदिनुहोस् युट्युब चलाएर नेपालमा सर्भाइभ गर्न सजिलो छ या छैन? नेपाल एउटा यस्तो देश हो जुन चाहिँ मास्टर पढेको मान्छे पनि 5 महिना कोरियाको ल्याङ्ग्वेज पढेर विदेश जानुपर्ने बाध्यता भएको देश हो। त्यसकारण यहाँ रोजगारीको अवस्था नहुँदाखेरि एउटा विकल्प सबैभन्दा राम्रो चाहिँ युट्युब हो। सम्भावना छ जे होस् युट्युब खोलेर चलायो भनेदेखि नेपालमा बाँच्न सजिलो छ। तपाईँ के भन्नुहुन्छ, सजिलो छ बाँच्न युट्युबबाट? युट्युब खोल्यो अनि अहिले मेरो 13 लाख सब्सक्राइबर छ, ल सजिलो छ भनेर म सुतेँ भने त्यहाँबाट पैसा आउँदैन। 13 लाख सब्सक्राइबर छ नि त मसँग भनेर भोलिदेखि भिडियो हाल्न छोड्यो भने तपाईँको रेभेन्यू हेर्नु पर्सि गएर जिरोमा जान्छ। होइन, जुन अहिले सोचेका छन् नि मान्छेले, मैले सोचेको छु या आम पब्लिकले सोचेको छ नि, युट्युबबाट यतिको आकर्षण छ, यतिका भाइहरू लागिरहनु भएको छ, बहिनीहरू लागिरहनु भएको छ होइन, र कमाएकै देखिरहेको छौँ। अब थाहा छैन कति पैसा आउँछ, मैले त चलाएको छैन, तपाईँलाई थाहा छ कति पैसा आउँछ भन्दाखेरि आज क्लियर बताइदिनुहोस् त तपाईँहरू। जस्तै कुनै एउटा भिडियो 1 लाखले हेरे भने कति पैसा आउँछ ल मलाई? त्यसमा अब यस्तो हुन्छ, युट्युबको बारेमा तपाईँले सायद हेर्नुभएको छैन, मैले चाहिँ सबै कुरा देखाएको छु। भिडियो बनाएर मैले कति कमाएँ, कसरी कमाइन्छ, कसो गर्दा राम्रो हुन्छ, कसो गर्दा नराम्रो हुन्छ भनेर युट्युबभित्रका पनि टेक्निकल कुराहरू देखाएको छु। कतिपय व्यक्तिमा एउटा भ्रम हुन्छ कि युट्युब फलानाले यो डलर आउँछ भनेपछि एउटा ट्याग लाइन्छ कि डलर कमाउन अनेकौँ काम गरेको छ भन्ने हुन्छ होइन। त्यस कारणले यो डलरको कारोबार चाहिँ डलरकै कारोबार हो। तर यो भित्रको एउटा भ्रम चाहिँ के छ भने युट्युब चलाएपछि चाहिँ एउटा सक्सेस बिजनेस गऱ्यो भन्दा पनि, एउटा राम्रो बिजनेस गऱ्यो भन्दा पनि धेरै पैसा हुन्छ। कतिपय सफल बिजनेसम्यानले पनि मलाई भन्नुहुन्छ क्या भाइ हामी पनि युट्युबतिर आउनुपर्छ क्या, व्यापार छोडेर भन्नुहुन्छ क्या। अनि यो गल्ती नगर्नु है भन्छु म, किनभने व्यापार तपाईँभित्र भएका अरू आउँछ कि आउँदैन भन्नु न, तपाईँ साह्रै घुमाउनुहुन्छ क्या कुराहरूलाई। कुरा युट्युबमा अन्त मैले जीवन चलाउन त सकिहालिन्छ भने होइन, तर यो कमाइको हिसाबले चाहिँ तपाईँले भने नि तपाईँसँग अघि क्यामेराभन्दा बाहिर पनि गरे, त्यो कुन देशबाट हेरियो, कति मिनट हेरियो, कति मिनट्सभित्रमा कति एड बज्यो। जस्तै एउटा भिडियोलाई 1 लाखले हेऱ्यो भनेदेखि यति पैसा आउँछ भने डाटा छैन, हुँदैन, कुनै कसैले भन्न सक्दैन यो। किन हुन्छ भने मैले भने नि ल नेपालमा हेऱ्यो भने कति आउँछ, विदेशमा हेऱ्यो भने कति आउँछ ल भन्नु। नेपालमा हेऱ्यो भने 10 देखि 15 डलर आउँछ 1 लाखले हेऱ्यो भने। त्यही भिडियो अमेरिकामा हेऱ्यो भने 200-300 डलर आउँछ, तर भिडियो चाहिँ 10 मिनटभन्दा लामो हुनु पर्यो। हो त्यही नै हो, भिडियोको ड्युरेसन। जस्तो फिल्म र एउटा इन्टरभ्यूमा तुलना गर्न सकिन्न, तपाईँको फिल्म भनेको मान्छेले पुरै हेर्छ नि त। जस्तै एउटा फिल्म फिल्मको बारेमा नसोध्नु, मैले फिल्म हालेको छैन अहिलेसम्म, थाहा छैन मलाई। सुन्नु कस्तो हुन्छ भने डिसेम्बरमा एड धेरै फाल्छन्, जस्तै फेस्टिभल टाइम हुन्छ विदेशतिर, अब यो महिना भनेको कसैले पनि एडभर्टाइजिङ गर्नुहुन्न। ए भनेपछि त्यो युट्युब हेरेर हाम्रो भिडियो हेरेर पैसा आउने होइन, त्यसमा एड बज्नु पर्यो। त्यो पनि कुन महिना धेरै आउँछ कुन महिना कम आउँछ। तपाईँको मार्चतिर त सट्टै घट्छ कि त्यो आर्थिक 3 महिना 4 महिना त तपाईँको, किनभने मान्छे त्यो एडभर्टाइजिङै दिँदैन कि, यो महिना व्यापारै हुँदैन, समर सिजनमा दिँदैन। अब जुन बेलामा क्रिसमस आउँछ, जुन बेलामा एमाजोन पेपल जस्ता कम्पनीहरूले एड फाल्नुपर्छ, अब हाम्रो बिजनेस बढाउनुपर्छ भनेर गर्ने बेलामा हो त्यो बेलामा। जस्तै इन्डियामा फ्लिपकार्टहरू त्यस्ता धेरै, जस्तै अलिबाबाहरू त्यस्ता एडभर्टाइजिङ कम्पनीहरूले आफ्नो बिजनेस बढ्ने टाइममा, दिवालीको टाइममा त्यतिखेर चाहिँ राम्रो पैसा आउँछ, किनभने हरेक भिडियो क्लिक गर्दाखेरि एड बज्छ। तर हाम्रो देश नेपालमा एउटा विडम्बना के छ भने ठुलो मल्टिनेसनल कम्पनीहरू छैन। यहाँनिर गुगल एडसेन्समा एड हाल्नुपर्छ भने साँच्चै भन्नुपर्ने धेरैलाई थाहा पनि छैन, केहीलाई थाहा छ। हामीले हाम्रो भिडियोमा बज्ने एड भनेको सधैँ इन्टरनेसनल। जस तपाईँले युट्युबबाट बाँचिरहनु भएको छ मजाले, किनभने सन्तुष्टि हो दादा। मसँग भएको गोजीको 100 रुपियाँले पनि मैले मासु खान्छु भनेर भएन, म भेज खान्छु भने 100 रुपियाँले पनि सन्तुष्टि त मिल्यो नि। म 5 स्टारमा बसेर म गाडी किनेर म हरेक दिन नयाँ कपडा लाएर लाइफस्टाइलै चेन्ज गर्छु, घरै बनाउँछु भन्ने चाहिँ युट्युबबाट अहिले नै सुरुवात नगर्नु होला। हुँदैन। तपाईँ त फिल्म लाइनमा खेल्नुहुन्छ, 1.5 लाख रुपियाँ तपाईँको पारिश्रमिक बुझ्यो भने मैले तपाईँले भनेर होइन, त्यो पनि अलिकति साइन एमोट दिन्छ त्यहाँदेखि दिँदै दिँदैन, त्यहाँ सिद्धियो। त्यो सिद्धियो, त्यो पैसा आयो टप्प टिपो लगो मिति पुगो होइन, टारेर टर्दैन त्यो होइन त। भनेपछि तपाईँको अहिले मुख्य इन्कम सोर्स भनेको युट्युब भन्दा हुन्छ नि। कति कमाउनुहुन्छ महिनामा? एभरेजमा 1.5 लाख राखौँ। 1.5 लाख आउँछ एभरेजमा है, बढीमा कहिले 2 लाख पनि हुनसक्छ, बढीमा कति थाहा छैन 1 लाख पनि हुनसक्छ। बढीमा मैले 6 लाखसम्म ल्याएको छु महिनामा। 6 लाखसम्म लिनु भएको छ? कम्तीमा कतिसम्म लिनु भएको छ? कम्तीमा तो अलि अगाडिको कुराहरु थाहा छैन। मैले 10,000 पनि 10,000 माथि पैसा आउँछ हैन, 10,000 माथि त्यो भन्दा तलको पैसा आउँदैन भनेपछि सुरुवाती चरणमा अर्को मेरो युट्युब च्यानल पनि थियो डुप्लिकेट डोज भन्ने, त्यो पछि उ भयो। त्योबाट ल्याएर मैले 30-35,000 पनि लिएँ होला सुरुको महिनामा। अहिले सपना विपना जपना भनेको चाहिँ तपाईको युट्युब च्यानल नै हो, युट्युब नै हो। तर युट्युबमा पैसा कमाउनु भन्दा पनि जुन हामीले गरिरहेको काम र त्यसको रेस्पोन्सबाट चाहिँ त्यो भन्दा बढी सुख मिल्छ, खुसी मिल्छ के। ओके, तपाईले अहिलेसम्म आफ्नो च्यानल मार्फत जतिलाई सहयोग पुर्याउनु भयो नि त्यसको राशि समष्टि जोड्दाखेरि चाहिँ समष्टिमा चाहिँ कति उठ्यो होला? उठाएर तपाईले हेन्डओभर गर्नुभयो एकमुष्ट रूपमा भन्दाखेरि चाहिँ 1.5 करोड आरानी भयो होला। 1.5 करोड तपाईले आह्वान गरेर चाहिँ पीडित पक्षहरुलाई बाँडिसक्नु लगेर तपाईले हातैबाट दिएको त 8-10 करोड नै भयो जस्तो लाग्छ मलाई हातैबाट। किनभने कृष्ण भाइकै लागि पनि 50-60 लाख त हामीले हातबाटै लगेर दियौँ। जस्तै पैसा उठाएर आउनुहुन्छ, अफिसमा पठाइदिनुहुन्छ, कतिले लिएरै आउनुहुन्छ, हामी गएर हस्तान्तरण गर्ने। जस्तै अब 2-4 दिनमै 15 लाख हामीले बुझाउँदैछौँ। अनि अर्को दिदी रविदाताको लागि भनेर 17 लाख लिएर आउँदै हुन्छ, त्यो पनि बुझाउँदैछौँ। रविदाता भने फेरि राजकोट हस्पिटलको लागि सुन्दा रवि भन्ने बित्तिकै हामी त रवि लामा छाने बुझिहाल्छौँ। रवि उहाँकै लागि, उहाँकै हस्पिटलको उहाँ बन्दै छ। ए त्यो हस्पिटलमा अच्छा कस्तो हुन्छ भने भाग्य भाइको भिडियो हेरेर सुरु गरेँ भन्नेहरू पनि कति धेरै हुनुहुन्छ, शिशिर दादाको भनेर सबै हामीसँग आउँदैन किन हामीले बिमारीको नम्बर राखिदिन्छौँ त्यहाँ। ए सिधा पनि जान्छ आफ्नो हातले। कति भन्नुभयो? मैले डाटा राखेको छैन, भिडियोमै छ। तर खड्कबहादुर जोगीको म्याक्सिमम गऱ्यो, समीर तामाङको टोटल अन्दाजन लगभग म त 7-8 करोड भन्दा धेरै गयो जस्तो लाग्छ। 7-8 करोड तपाईँले बाँडिसक्नुभयो, लगभग दिइसक्नुभयो। पर्सनली मैले 22 लाख त बाँडेकै छु मेरै कमाइको पनि, किनभने गीत रेकर्ड गराइदिएँ। कतिलाई 8-10 हजार 20 हजार सुरुमा म दिन्थेँ क्या, मोबाइल किनिदिनुपर्ने यस्तो हुन्छ नि। अनि आजसम्म हामीले हामीले भनेको कसैको इन्टरभ्यू लिएर मैले चाहिँ जीवनकालमा कोहीसँग कतिले चाहिँ भ्रम पनि हुन्छ, यो भिडियोबाट पनि म भन्छु भाग्य नेउपानेसँग कतिले कल गर्नुहुन्छ, शिशिरलाई त कतिले कल गर्नुहुन्छ, इन्टरभ्यू दिन हामी भ्याउँदैनौँ। अनि कतिले भन्छ पैसा दिएपछि पो आउने हो कि, त्यो हुन्छ। तर जीवनकालमा मैले क्यामेरा चलाएर चाहिँ पैसा लिन्न है, त्यो चाहिँ म भन्छु। मैले तपाईँको घरमा चाहे त्यो जाजरकोट होस्, चाहे झापा होस्, चाहे कर्णाली होस्, त्यहाँसम्म आइपुगेको, त्यहाँसम्म हामी पुगेको ट्रान्सपोर्टेसन चार्ज आजको दिनसम्म त नेपालको सबैभन्दा धेरै जिल्ला पनि घुमिसकेला, कति गयो गयो होइन, 1 रुपियाँ लिएको छैन। र भम पनि कतिले त फैलाइदिनु हुँदो रहेछ क्या, ए भाग्य नेउपाने त्यहाँ गएन भने उसलाई 1.5-2 लाख रुपियाँ थिएन त गइहाल्छ नि भन्ने, त्यो हामीलाई गिराउन चाहनेहरूले त्यस्तो गर्नु हुँदो रहेछ। त्यो होइन, अहिलेसम्म जहाँ पुग्नुभयो आफ्नो खर्चले जानुभयो। कसैले 1 रुपियाँ बरु चिया खुवाइदिन्छ म उल्टै होइन, लिनु भएको छैन म लिन्न नै यो जीवनमा, मेरो नामबाट चाहिँ लिन्न म बरु। तपाईँलाई युट्युबबाट जति पैसा आयो त्यसबाट तपाईँ त्यति नै गर्छ, किनभने मेरो फ्यामिली टर्चरै भएन क्या। छोरा तैँले यो महिना यति पठा त जम्मा गर, तैँले केही गर्नुपर्छ भन्ने भएन। बुवा आमा त खुसी हुनुहुन्छ, तेरो छोराले त बेलुका काठमाडौँमा कपडा बाँडिरहेको थिएन भनेर अरूले भिडियो देखाउँदाखेरि अनि बुवाको कल आउँछ, हिजो बेलुका राम्रो काम गरिस् भन्नुहुन्छ। कुनै महिना चाहिँ ल यो महिना 10,000 पठाइदिएन भन्नुहुन्न, आम कृषक हो, एकदम साधारण परिवार हो र उहाँहरूले सायद टर्चर दिएको भए त पहिले पनि फ्यामिलीको बारेमा सोच्नु पर्थ्यो होला होइन। त्यो कारणले मेरो त छैन, त्यो चाहनै छैन। अच्छा तपाईँको चाहिँ तपाईँ जस्तो जानुहुन्छ नि? हजुर हजुर। तपाईँ त अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नु, भाग्यजीको जस्तो म धेरै जिल्ला घुमेको छैन। मेरो भयो कहिले फिल्म हुन्छ, कहिले म्युजिक भिडियो हुन्छ, त्यस हिसाबले पनि म काठमाडौँ बढी रोकिरहेको हुन्छु र धेरै जिल्लामा घुम्न पाएको छैन। मलाई अझै धेरै कुराहरू गर्न त मन छ, यद्यपि यो खालको कन्टेन्टहरू इस्यु उठाउन उहाँ अगाडि पनि हो, मभन्दा धेरै अगाडिदेखि नै गर्नुभयो। मैले त फिल्म लाइनमै रहेर इन्टरटेनमेन्ट त्यो दिइरहेको थिएँ। अनि मैले चाहिँ नयाँ ट्यालेन्टहरू अनि रोचक कुराहरू पनि हाम्रो युट्युब थ्रू आउँछ नि त, ट्यालेन्टका भिडियोहरू र चाहिँ कुनै मान्छेलाई प्रेरणादायी काम गराएछ कसैले भने त्यो भिडियोहरू पनि आउँछ। त्यस्तो कन्टेन्ट र चाहिँ इन्टरटेनमेन्ट कन्टेन्टलाई अगाडि जोड दिइरह भएर पछि चाहिँ अनि 1-2 कामहरू त्यस्तो सक्सेस भयो। सोसियल होइन, कोही पीडित छ कहीँ, त्यो एउटा गाउँमा पीडित छ, त्यसको बारेमा चाहिँ तपाईँले भिडियो हाल्नुपर्ने भनेर तपाईँलाई कहीँबाट फोन आयो भने त्यहाँ त्यो पक्षहरूले चाहिँ हामी तपाईँ बुढाउन जाने व्यवस्था गरिदिन्छौँ, लाउनुहोस् भनेर कसरी अफर गरेको छैन? आफ्नै खर्चले जान्छ, हामी आफ्नै खर्चले जान्छौँ। अब उहाँ नै पीडित हुनुहुन्छ, बरु गएर दिन्छौँ हाम्रो खल्तीमा भएको पैसा होइन, गएर चाहिँ यति राख्नुहोस् होइन, यो सानो हो तै पनि चाहिँ भनेर दिने कुरा बेग्लै हुन्छ। तर हामीले ऊ गर्दैनौँ, किनभने हामीसँग भेट हुने नै सधैँ खाली गोचीवाला हुनुहुन्छ क्या। यस्तो हुन्छ कि कति धनी लाग्छ क्या उहाँहरूलाई देख्दाखेरि, किनकि गोची छाम्दाखेरि 2-4 हजार त हामीसँग हुन्छ नि। अनि त्यही कारणले हरेकलाई बरु सुरुवात एमाउन्ट मबाटै गर्छु, सुरुवात हामीबाटै गर्छौँ भनेर खाता खोल्ने काम चाहिँ प्राय गरिन्छ। त्यही कारणले गर्दाखेरि यो 600 वटा भिडियो बनाइयो होला, त्यसमा 400-300 जना जतिलाई त पैसै दियो होला क्या, 5,000-10,000 होइन। फर्स्ट अशोक दर्जीकै उसमा मैले उहाँको घरमा गएँ र बुवाले बाबु मलाई मोबाइल किनिदिनु भन्नुभयो, मैले एउटा सानो 2025 1 3000 कतिको मोबाइल थियो हैन अहिलेसम्म उहाँले बोकेको छु भन्दा एकदम खुसी लाग्छ के असको उहाँले तपाईले किन्दैकै मोबाइल बोकेछु भन्नुहुन्छ हैन त्यस्तै कसैलाई के दिने कसैलाई घरमा चामल लगिदिनु भने चामल दिने कसैलाई कपडै किनभने हामीले दिएको 1000 को नोटले उहाँहरुलाई लाखौंको खुसी मिल्छ के फर्किँदाखेरि यति आनन्द आउँछ नि है शिशिर भाइ जस्तै चलचित्रमा अभिनय गर्ने मान्छे टेलिभिजनमा बोल्ने मान्छे हैन र अहिले आएर युट्युबमा सामाजिक अभिनेताको रूपमा प्रस्तुत हुनुभएको छ त्यो टेलिभिजन या फिल्म र युट्युबको सामाजिक अभियन्ताको परिचय सबभन्दा ठुलो चाहिँ कुन लागिरहेछ अहिले कसले चाहिँ तपाईलाई बढी चिनायो मलाई अहिलेको कामले बढी चिनायो जस्तो लाग्छ म अहिलेको कामले चाहिँ सबै एजका मान्छेहरुसँग घुलमिल हुन पाएँ के अहिलेको एजमा मैले फिल्म खेलिरहँदाखेरि मलाई युथले बढी चिन्नुहुन्थ्यो मैले डुप्लिकेट सो गरिरहँदा युथले त्यो जोकको सो यता हिन्दीमा नेपाली गीत यो ठुलो मान्छे अलिकति बौद्धिक लेभलका मान्छेहरुको कन्सेप्टको कुरा हैन जस्तो लाग्थ्यो फिल्ममा पनि अलिकति यो जेनेरेसनले बढी हेर्ने भए भएर अहिले चाहिँ हिजो भर्खर पनि एउटा जापानबाट दिदी आउनु भएको थियो सपना पाण्डे दिदी उहाँ अलिकति ठुलो एजको दिदी हैन गिफ्ट ल्याइदिनु भएको रहेछ तपाईको म उता हेर्छु धेरै हैन मान्छेले चाहिँ मन्दिरमा गएर दूध चढाउँछन् के चढाउँछन् कति भेटी दिन्छन् तपाईहरुबाट आएर चढाए भने त तपाईले लोएर कसैलाई दिनुहुन्छ त्यो पो सही हो भन्नुहुन्थ्यो हैन त्यसरी चाहिँ त्यति धेरै मान्छेहरुको चाहिँ आस्थाको केन्द्रबिन्दु र चाहिँ सबको एउटा युट्युबले तपाईलाई चिनायो बढी प्यारो युट्युबले तर छान्नु पर्यो भने टिभी छान्नुहुन्छ टिभी छान्छ वाह कति राम्रो मलाई क्रिएसन बढी त्यहाँ ज्यादा पोख्न पाउँछु अहिले तपाईले भर्खै भन्नु पनि युट्युबबाट बढी लोकप्रियता कमाइयो भन्नुभयो अब भाग्य भाइको त युट्युब नै हो सबै कुरो हैन सर्वसर्वा र जसरी अहिले जापानबाट दिदी आएर तपाईले चाहिँ गिफ्टहरु ल्याइदिनु भयो त्यसैगरी चाहिँ बाहिरबाट आएर चाहिँ होइन तपाईहरु यस्तो लागिरहनु भएको छ र तपाईहरु व्यक्तिगत ल यसरी लिन्स भनेर पनि तपाईलाई आर्थिक सहयोगहरु पनि तपाईलाई पठाउने गर्नु भएको छ दिनु गर्नु भएको छ त्यसको केसमा चाहिँ धेरैले भन्नुहुन्छ बिचारा भनेर भन्छ है मलाई त भाइ तपाईलाई कपडा किन्नको लागि पैसा दिन्छु भनेर कतिले भन्नुहुन्छ पैसै पठाउँछु भन्नुहुन्छ हैन मैले चाहिँ पैसाको रूपमा मेरो तर्फबाट चाहिँ नगद चाहिँ 1 रुपैयाँ लिनु फलानाको लागि पठाउँछु तपाईहरुलाई पेट्रोल खर्च भनेर 10000 भन्नुहुन्छ हैन 5000 भन्नुहुन्छ त्यसमा पनि हामीले कहिले लियौ किनभने बिचाराको लागि उठाएको पैसा म बिचारा बनेर हुन्न जस्तो लाग्छ अनि त्यसमा हाम्रो टिमले नै छलफल गर्यौं कसैको 5-10 हजार खाएर हामी यो शहरमा सबैभन्दा धनी पनि हुँदैनौं अनि त्यसकारण यो पैसा चाहिँ नलियौं भनेर हामी चाहिँ आजसम्म लिएको छैन तपाईलाई आउँछ आउँछ नर्मली कोही कोही अलिकति ठुलो रकम पठाउँदाखेरि भाइ यहाँ यो यति मान्छेहरुलाई ल्याइदिनुस् उहाँहरुले हेर्नु भा हुन्छ नि त इश्यूहरु यो भाइलाई दिनुस् अनि हजुर पनि यो राख्नुस् भनिरहँदाखेरि मैले चाहिँ अहिले त मेरो अन्डरमा एकजना सारङ्गी बजाउने भाइ जनगन्धर्व सोमाङ एकाडेमी थेचोमा पढी पनि रहनु भएको छ मैले मन्थली होस्टेलको फी 7000 उहाँलाई मेरो साइडबाट दिनुपर्छ उहाँको फ्यामिली चाहिँ अलिक सुस्त मनस्थितिको हुनुहुन्छ रिसेन्टली 30 भन्दा अगाडि मैले 15000 को सबै खाद्यान्न सामग्रीहरु किनेर पठाएको थिए उहाँको परिवार पनि हेरिदिरहनु परेको छ के जस्तो आमा बुवाले अलि गर्न सक्नुहुन्न छोरो चाहिँ सारङ्गी बजाएर आमा बुवा पालिरहनु भएको थियो भने उहाँको कमाईको सोर्स पनि मैले लिएर पढाउनमा हाल्दे त्यस हिसाबले मैले गर्न सक्ने कुराहरु गरिरहन्छु मैले चाहिँ कसैले लिनु न भन्दै भने यो त्यहाँ खर्च हुन सक्छ भनेर जोगाइदिराको हुन्छु त्यो आको पैसा त्यसरी तपाई प्रयोग गरिरहन्छु कसैको लागि भोलि भने मैले राखे भने अरू कसैलाई दिन चाहिँ म अगाडि तम्सिन्छु नि त हस एकदमै धेरै एकदम महान तपाईहरुको विचार सुनेर मलाई एकदम आनन्द लागिरहेछ र समयले साथ दिइराको छैन हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौं र जाँदा जाँदै शिशिर भाइको दुईटा फिल्म चलचित्र लाग्दैछ हैन दुईटा फिल्म चाहिँ यो दशैंमा लाग्दैछ 17 गते के भन्नुभयो काले दाइ र घनचक्कर दुवै चलचित्रमा तपाईको भूमिका के छ मेरो दुवै चलचित्रमा फरक भूमिका छ एउटा चाहिँ चलचित्रले सामाजिक कथावस्तु उठान गरेको छ अर्को एउटा नितान्त कमेडी प्याटर्नको चलचित्र कमेडी चाहिँ कालेलाई घनचक्कर चाहिँ कालेलाई सौगातमा ल सलन बस्ने लगायतका चलेका कलाकारहरू पनि हुनुहुन्छ र यतातिर काले दाइले चाहिँ एउटा सोशल इस्यु अलिकति जातीय भेदभावको कथावस्तुलाई उठान गरेको छ अलि गाउँले परिवेशको चलचित्र हो यो शहरी परिवेशको छ दुवै चलचित्र एउटै डेटमा लाग्दैछ कसरी भन्नुहुन्छ कुन चाहिँ फिल्म हेर्दै भन्नुहुन्छ दर्शकहरूलाई तपाईँ हैन मेरो भूमिका वाइज पनि यो फरक क्यारेक्टर छ मैले काले दाइ भन्ने चलचित्रमा एउटा अलिकति नेगेटिभ पाटो भएको गाउँको एउटा केटोको भूमिका निभाएको छु भने यतातिर आएर एकदमै फनी क्यारेक्टर छ हैन त्यो चाहिँ मैले भुवन हमाल भन्ने सो गर्थे टेलिभिजनमा बच्चा बनेर अनि त्यसपछि के भयो त्यो क्यारेक्टर चाहिँ सलोनलाई गुरु भन्न पर्ने क्यारेक्टर पैदा भयो मैं नर्मली हो गुरु के तब ठीक है भादा तो मजा लगे हाई यो क्यारेक्टर म आफै निर्माण गर्छु भनेर गुरु लोलीपप खाइरहने क्यारेक्टर हुन्छ अनि गुरु आराम हुनुहुन्छ नि गुरु के छ टाइपको त्यो एकदमै चट्टु क्यारेक्टर हैन त्यो फन क्रिएट गरिरहने क्यारेक्टर अनि हाफ प्यान्टमा हिँड्ने त्यो टोलका सौगात दाई एउटा ग्रुपको हामी सलोन बस्नेत लगायतको टिम अर्को ग्रुपको त्यही ग्रुपको टकरावको कथा हो त्यो घनचक्कर घनचक्कर त्यस हिसाबले नितान्त फरक क्यारेक्टर छ र नितान्त फरक विषयवस्तु छ दर्शकहरूले दुवै फिल्मलाई माया गर्नुहुन्छ भन्ने आशा गरौँ आशै गर्ने त हो अब जो मेकरले पनि लाउनु भएको छ आशा आशा गर्नु माया गर्ने त कुरा गर्नुभयो तपाईलाई पहिलेदेखि जानकारी छ 3 गते दशैंको 10-12 दिन अगाडिदेखि कबड्डी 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 भन्ने सिक्वेल एउटा फिल्म लागिराछ त्यो पनि एउटा ब्रान्ड छ त्यो कबड्डीको हैन त्यस पछाडी 10 गते हाम्रो अशोक शर्माजीको रातो टीका निधारमा लाग्दैछ त्यस पछाडी 17 गते तपाईको दुईटा चलचित्र लाग्दैछन् त्यो सँगसँगै हिन्दी मुभी वार भन्ने लाग्दैछ हो त्यस पछाडी 24 गते छमाया छपके मान्छे दर्शक हेर्न लारायत भएर बसिनु भएको छ यो बीचमा तपाईको फिल्म के हुन्छ चल्छ या पानी माग्दैन भने मैले आशा हो अब मेकरहरुले पनि एक खालको कन्सेप्ट बनाउनु तपाईको समीक्षक पनि त हो नि के लाग्छ तपाईलाई मेकरहरुले पनि मैले भन्नु भएन के रे निर्माताहरुलाई त्यस्तो ठुल्ठुला ब्यानरको बीचमा हामी चाहिँ नजुडौँ न फसौँ हामी डुब्न पनि सक्छौँ यो बेलामा मेकरहरुले कुरा सुन्नुहुन्न थाहा छ नि हजुरलाई हैन आफ्नै प्रोडक्ट राम्रो के जस्तो लाग्छ तपाईले सोच्नुहुन्छ पौडे लागि डुब्ला आशा त राम्रै हुन्छ भन्ने गरौँ यद्यपि चाहिँ यो संकट त संकटै छ बीचमा परिएको छ त्यहाँमाथि बलिउडको ठुलो चलचित्र आउँदैछ भनेदेखि एउटा आशा चाहिँ राम्रै गरौँ अब के भन्ने आशा दुवै चलचित्रबाट आशा मेरो भूमिका तपाईलाई चाहिँ घनचक्कर बढी मान्छेले हेर्दै भने त्यसमा मेरो राम्रो छ भने चाहिँ कता कता छ हैन छैन छैन त्यस्तो अहिले तपाईले घनचक्करको भयंकर व्याख्या गर्नुभयो उसको गर्नुभयो काले दाइको क्यारेक्टरमा म त्यति एउटा खल पात्र हो जस्तो म छु त्यस्तै क्यारेक्टर छ त्यसकारण त्यो हुन भनेको भाग्य भाइले शिशिर भाइको फिल्महरु कति हेरेछ मैले प्रेम गीतमा हुनुहुन्थे हजुर प्रेम गीत 2 मा अनि अनमल केसीको फिल्ममा होस्टेलमा होस्टेल त्यो दुईटा हेरेछु र पछिल्लो समय त फिल्म हेर्ने समय नै मिल्दैन समय मिल्दैन है किनभने यो त्यो फिल्म हेर्ने 3 घण्टा समय कुनै पीडितलाई भेट्यो भने त्यस्तो लाग्छ अनि यो प्रेम गीत भन्ने फिल्म चाहिँ हेर्ने अनि प्रेम चाहिँ हैन ए प्रेम जीवनमा भाग्य भन्दा अलिकति टाढै छ प्रेम है किनभने गाउँ गाउँ ठाउँ किन समय नमिलेर हो सबै भने जुर्नु पर्दछ दादा हरेक चीज देश विदेशका यस्ता तपाईका फ्यानहरु छन् मैले भेटाएको छु कति हैन भाग्य भनेर मर्यादते गर्ने पनि छन् अहिलेसम्म त्यस्तो प्रस्ताव कतैबाट आएको छ कि छैन प्रस्ताव र प्रेम यो चीज चाहिँ मैले म भन्दा अहिले अलि टाढा राखेको छु सुरुवातमा चाहिँ किन टाढा किन यो नैसर्गिक कुरा हैन हैन विवाह भनेर बाबाको इन्टरभ्यु पुरोबाट आएछ मंसिरमा छोराको विवाह भनेर पनि आएको थियो हैन वैवाहिक जीवन त हरेकको आवश्यकता हो हैन तर विवाह चाँडै गरेला तर प्रेम गरेर त्यही अलिकति अल्मलिने काम चाहिँ हुँदैन जस्तो लाग्छ किनभने प्रस्ताव आयो कि आएन प्रस्ताव म्यासेन्जरमा हेर्ने भने त आएको पनि होला सायदै हैन हेर्ने गरेर छैन के भन्ने सामर्थ्य चाहिँ आजसम्म कसैले गर्नु भएको छैन म्यासेजहरु त सबै रिड गर्ने गरिसकेको सम्मलाई आउँछ भने उहाँलाई त आकै होला नि गरिसकेको सम्म त्यस्तो पनि हैन अब प्रेम समय छैन भने किनभने शिशिर भाइको त गर्लफ्रेन्ड धेरै छन् भन्ने सुनिन्छ नि हो धेरै छन् है कसरी टाइम म्यानेज गर्नुहुन्छ मलाई धेरैले माया गर्नुहुन्छ हरेक एजको मान्छेले माया गर्नुहुन्छ मैले पनि उहाँलाई दिने माया दिन्छु त्यो एउटा नराम्रै रिलेसन हुनुपर्छ भन्ने होइन मेरो केटी साथीहरु पनि धेरै किन प्रेममा नराम्रै मात्र रिलेसन हुन्छ भने हैन केटी साथीहरु पनि धेरै हुनुहुन्छ तर एउटा हुन्छ नि प्रेम सम्बन्ध अथवा चाहिँ घर बाहिरका एक्स्ट्रा म्यारिटल अफेयरहरु चाहिँ छैनन् हामीले थाहा पाएको छौं भन्दा पनि त्यो गलत हो हाम्रो नाम भन्नु भने पनि गलत हो त्यो अच्छा त्यो दुईजना दिदीबहिनी जम्लिया दिदीबहिनीले खेलेको भिडियो चाहिँ कतिको गयो त्यसको त राम्रै पैसा लगानी रिकभर गरेको छैन लगानी नै धेर गर्नु पनि त दिदी मैले 5 लाख 5.5 लाख गरे मेरो बहिनीहरु छैनन् दिदी पनि छैनन् दिदीजना गर्दियौ भनेर गरेको अलि गाह्रो पर्यो अ यतिका मैले प्रश्नहरु सोधे धेरै कुराहरु मैले चाहिँ जान्ने अवसर पाएको छु आज युट्युबका बारेमा हैन म पनि आफैलाई चाहिँ एउटा प्रकारको विद्यार्थी महसुस भइरहेको छ होइन र तपाईलाई पनि जस्तै आज धेरैको इन्टरभ्यु लिने मान्छेसँग म इन्टरभ्यु लिएर आएको छु मेरो गौरवको कुरा हो धेरैको लिइरहनु भएको हुन्छ नि आज मैले लिइरहेको छु यहाँको इन्टरभ्यु त्यस्तै म पनि धेरैको इन्टरभ्यु लिइरहेको हुन्छु दुईजना इन्टरभ्यु लिने मान्छे केही यसलाई पनि सोध्न छ भन्ने सोध्न सक्नुहुन्छ है त फ्लोर ओपन छ जे प्रश्न गरे पनि हुन्छ तपाईँको त पहिले रजत पटहरू हेर्थेँ होइन जस्तो पहिले देख्थे अब बच्चामा हेर्थे चाहिँ नभन्नु है त्यति बुढो पनि भएको छैन फेरि हैन मैले भन्नु त 9-10 मा पढ्ने उमेरतिर होला हैन त्यो बेलामा हेरेको र हिजो मात्रै हजुरलाई मैले देखेको है एउटै लाग्यो के कुनै अब यो 8-10 वर्ष अन्तराल भइसक्यो हैन त्यसमा अब आज तपाईसँग इन्टरभ्यु दिन पाइयो हामीले त अब क्वेशन गर्न सकिदैन जस्तो लाग्छ हजुरसँग एकदम आभारी चाहिँ छौं किनभने टेलिभिजनमा पहिलो इन्टरभ्यु मेरो लागि चाहिँ लिदिनु भयो हैन यो समझिने दिन सिरियल पनि पहिलो खेलाएँ मैले सिरियल पनि खेलाउनु भयो हिजो दुःख सुखले मैले दादासँग एक्टिङ पनि गरे अब फिल्म पनि खेलाइदिनुस् फिल्म पनि है त बाकी नै भनेको हैन ल त्यो एकदम खुसी छु म चाहिँ म त सोध्न सक्ने अहिले त्यस्तो कुनै क्वेशन नै छैन किनभने सबै हजुरले दिइसक्नुभयो हामी त हजुर अनि चलचित्र क्षेत्रकै बारेमा सोधे पनि भयो चलचित्र क्षेत्रको बारेमा त म किनभने जानेको कुरा बोल्ने हो मैले त चलचित्र क्षेत्रको बारेमा अलिकति मनमा लागेको कुरा त त्यही भनिसकेँ बाँकी त सबै चलचित्र चल्नुपर्छ एक दिन मैले भने नि नेगेटिभ कसरी लेखिदिनु हुँदैन नेगेटिभ भने नराम्रो छ नि त नराम्रो राम्रोलाई पनि नराम्रो लेख्ने चलन चाहिँ छ त्यो चाहिँ गर्नु भएन एउटालाई लडाएर अर्कोलाई उकास्ने काम भन्दा चाहिँ नगर्नु ओके तपाईं त सोधिहाल्नुहुन्छ मैले हजुरलाई मलाई हजुरको अगाडिदेखि हेरेको एउटा संवाद चाहिँ याद आइरहन्छ चलचित्र क्षेत्रमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र पनि हुँदैन भन्ने कुरा याद आउँछ र तपाईले त्यति बेला ठाडो नै समीक्षा गर्ने भएर हैन जे हो त्यही बोलिदिने भएर कतिपय केसमा तपाईको त्यो रिस राग अझै पनि छ पनि जस्तो लाग्छ अहिले सम्बन्ध बिग्रेका मान्छेहरुको संख्या कति होला सर मसँग यस्तो छ मैले भने नि मेरो स्लोगनै हो अघि भनिहाल्नु भयो कोही कसैको स्थायी शत्रु पनि हुँदैन मित्र पनि हुँदैन त्यस कारणले गर्दाखेरि त्यो स्थायी रूपमै चाहिँ त्यस्तो छैन मसँग एकदमै पानी बारबार भएर दुई चार वर्षै बोलचाल बन्द गरेका मान्छे अहिले मेरो अभिन्न मित्र बनेका छन् अभिन्न मित्र छन् र अहिले मसँग वर्षौँदेखि अभिन्न मित्र भएका देखेर मसँग बोलचाल छैन पानी बारबार छ र के छ भनेदेखि यो चक्र हो घुमिरहन्छ हैन को कहिले माथि को कहिले तल आज म भयंकर ठूलो माथि ठाउँमा छु भनेर घमण्ड पनि गर्नु हुँदैन र तल जाँदाखेरि आज म खत्तम भयो भनेर निराश पनि हुँदैन क्या त्यस कारण केटा मान्छेले दुईटा कुरा सदैव याद राख्नुपर्छ हरेस र चरेस दुईटै खानु हुँदैन हस् त हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ र आइदिनु भयो राम्रा रमाइला कुराहरू भए तपाईको फिल्म लाग्दैछ दशैंमा दर्शक वृन्दले पनि उहाँको चलचित्र हेरेर रमाइलो गरिदिनु होला घनचक्कर र काले दाई र अरू पनि चलचित्र लाग्छन् नेपाली फिल्ममा माया गरिदिनु होला जहिले पनि भन्दै आएको छु राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो यहाँले पनि भनिदिनुपर्छ र मात्रै चलचित्रकर्मीहरू चाहिँ सचेत हुन्छन् सजग रहन्छन् राम्रो चलचित्र बनाउने प्रेरणा मिल्छ त्यस कारणले गर्दाखेरि भाग्य भाइको यति सानो कम उमेरमै यति लोकप्रियता हासिल गर्नुभएको छ यो लोकप्रियता अझै चरमचुलीमा जाओस् चुलियोस् यहाँहरूको समाजसेवामा जुन के अरे अहोरात्र खटिनु भएको छ यो अझै बढेर उत्साह थपियोस् धेरै मान्छेले यो कति करोडको कुराहरू गर्नुभएको छ त्यस्ता करोडौं रुपियाँ अरब रुपियाँहरूको हातबाट बाँड्न पाइयोस् धेरै दुखी दिनदुखीहरूले चाहिँ तपाईहरुको कार्यक्रम मार्फत तपाईहरुको योजना मार्फत चाहिँ उहाँहरूलाई राहत मिलोस् यही कामना गर्दछु आइदिनु भयो फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई हस् थ्यांक यू सो मच